टुडे आज चाहिँ म पाँचवटा यस्तो डर छन् विश्वासीकोमा जुन डरलाई हामीले जित्न आवश्यक छ। हेर्नुहोस् है, there are 5 areas, there are many areas, but I'm going to address only the 5 areas that a believer must overcome that kind of a fear. We all go through fear. We all go through fear. हामी सबै त्यो डरमा भएर जाँदछौँ। तपाईलाई डर लाग्दैन भने प्लेनमा चढ्नुहोस्, तपाईलाई थाहा भइहाल्छ। अनि प्लेनमा चढेर अझ हल्लाओस् अनि तपाईलाई थाहा भइहाल्छ। If you don't think that you don't have a struggle with the fear, you better board the plane. You will easily know that, and when there is a turbulence, you will easily know that you have a fear or not. Not only the त्यो एयरको फोबिया मात्रै हुँदैन, त्यो डर मात्रै हुँदैन, तर there are several things we fear about. हामी धेरै कुराको के गरिरहेका हुन्छौँ, डर मानिरहेका हुँदछौँ। अनि याद गर्नुहोस् है, whenever हाम्रोमा जब पनि डर आउँदछ नि, डर चाहिँ एउटा म्याग्नेट जस्तो हो। हेर्नुहोस्, whenever we have a fear is like a magnet that will attract only the negative consequences. डर चाहिँ एउटा म्याग्नेट हो जसले चाहिँ नि एउटा चुम्बक जस्तो हो, जसले चाहिँ नकारात्मक कुरालाई मात्रै हाम्रो जीवनमा के गरी पठाउँदछ, तानेर लै पठाउँदछ। अनि यदि तपाईले बाइबलमा हेर्नुभयो भने तपाईले परमेश्वरसँग हिँडेका व्यक्तिहरू, प्रभुसँग बातचित गरेका व्यक्तिहरू, प्रभुसँग समय बिताएका व्यक्तिहरू पनि डरमा भएर गइरहेको छ। तर फियर हुँदै गर्दाखेरि पनि परमेश्वरले तपाईँ र मेरो लागिलाई उपाय राखिदिनु भएको छ। There are ways we can overcome the fear. आउनुहोस् न हामी यहोशू 1 अध्यायको 2 देखि 5 सम्म we are going to see the book of Joshua chapter number 1 verses 2 to 5 we are going to see. अनि यहाँ चाहिँ तपाईले अलिकति बुझ्नु पर्ने कुरा चाहिँ के हो भने नि, अलिकति बुझ्नु पर्ने कुरा के हो भने सबैले यता हेर्नुहोस्, सो इजरायलीहरु 40 वर्षको बादमा after 40 years इजरायलीहरु चाहिँ नि के छ भने they are here and the Canaan is right here. Canaan चाहिँ यहाँ मात्रै छ. So the Israelite after 40 years what happened was they were just at the edge of a Canaan, edge of a promised land, and right after that age they were going to enter into the promised land. अनि यो promised land मा उनीहरु प्रवेश गर्नु भन्दा अगाडि यहाँ बाइबलले के भन्दैछ, परमेश्वर चाहिँ यहोशूसँग बात गर्दै हुनुहुन्छ. Just before the Joshua and all the Israelites are about to enter into the Canaan, into the promised land, God was talking to Joshua and we are going to read. हामी त्यो कुरालाई पढ्न गइरहेका छौं. पाउनु भयो भने चर्को स्वरले आमेन भनिदिनुहोस् त. हामी यहोशू 1 को we are going to read from Joshua chapter number 1 verses 2 to 5. Let's read together. म नेपालीमै पढ्छु अनि so some of our youth I want you to read, bring your Bible because whatever we are doing for you guys. ल र हामी एक साथ पढौं. Ready 1 2 3 go. मेरो दास मोसा मर्यो. अब याद गर्नुस् है, when Bible talks about Moses, Moses चाहिँ के हो भन्दाखेरि नि यो जसुवाको लागिलाई सपोर्ट सिस्टम हो, सोर्स हो. हेर्नुस् है, Moses was the past हो. When Bible talks about the Moses in this incident, for Joshua the Moses was the support system and the Moses was the source. Moses was the past where they don't need to struggle anything. जब पनि प्रब्लम हुँदा थियो उनीहरु के गर्दा थियो, मोसा परमेश्वरकोमा जाँदा थियो, राइट अवे परमेश्वरले के गर्नु हुँदा थियो, समाधान पठाउनु हुँदा थियो. Whenever Israelite face any problem, the Moses used to go into the presence of God and the Bible says they got the ways how to come out from that issues. And यहाँ बाइबलले के भन्दछ, मोसा अब मर्यो. The source, the support system and died. And this time Joshua चाहिँ I think he is in the Joshua चाहिँ कस्तो छ, he is in the state of fear. अब उ चाहिँ डरको अवस्थामा भएर गइरहेको छ. जब पनि हामी डरमा भएर जान्छौं परमेश्वर तपाईं र मलाई देख्नुहुन्छ.
Whenever we go through fear, God can look and He has a sympathy. परमेश्वर, He still loves you. परमेश्वरले योसु डराएको कारणले गर्दाखेरि त डिस्क्वालिफाई भन्नु भएन. God did not disqualify since Joshua was in the fear. And he has a reason to fear also. उसकोमा कारण पनि छ. के छ? उसको सपोर्ट सिस्टम मरेको छ. उसकोमा सोर्स मरेको छ. अनि उसको पास्ट मरेको छ. He has a reason to fear. Because the Moses just died. अनि यङ व्यक्ति चाहिँ के गर्दै हुनु पर्दछ अब? त्यत्रो मान्छेलाई लिएर प्रमिस ल्यान्डमा जाँदै गर्नु परेको छ. Let's read together again. Joshua 1 verses 2 to 5. मेरो दास मोसा के भयो रे? मर्यो. कोही बेला तपाईलाई केयर गिभर काटिँदा कस्तो कस्तो लाग्छ हैन? कोही बेला कामबाट स्वात्तै पैसा के रे हराउँदाखेरि, बिजनेसमा डाउन हुँदाखेरि कस्तो कस्तो लाग्छ हैन? अनि यहाँ पनि मोसा योसुको लागिलाई त्यस्तै भयो. मोसा मरिसकेको बादमा sometime we feel so bad when the source is gone. And the same thing the Joshua felt, because the Moses, who was the source of the leadership, his leadership, he just died. अनि याद गर्नुहोस्, हाम्रो पुस्ता, हाम्रो परमेश्वर चाहिँ नि कस्तो पनि रहेछ भने नि, एकजना मरिसकेको बादमा प्रभुको काम रोकियो भन्ने परमेश्वर होइन रहेछ. Amen. Our God is not looking for only one generation. He can use, even the older generation can die. He can use the young, energetic, with no experience. He can use that, the new guy also. That's why I want all our young people to be ready. You can have a career and you can have a calling at the same time. किनभने तपाईले बाइबलमा के देख्नु हुँदछ? परमेश्वरको सेवा युसुफले परमेश्वरको सेवा पनि गरिरहेको छ. एज अ पोलिटिशियन उसको करियर पनि अगाडि बढाइरहेको छ. कोही बेला हाम्रो मण्डलीको ठुलो प्रब्लम चाहिँ के हो भने नि, परमेश्वरको सेवा गर्नको लागि चाहिँ करियरलाई साइड लगाउन पर्दछ. नो, सबैले भन्छ नो भन्नुहोस्. You don't have to kick out the career. Because in the Old Testament, in the New Testament, whatever career they have, they still did that one and they still serve the Lord. अब यहाँ बाइबलले के भन्दछ? मेरो दास मोसा मर्यो, यसकारण उठ, सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा. अब याद गर्नुहोस् है सबैले, everybody look here, सबैले यता हेर्नुहोस्. They are just here at the age, and यो यर्दन पारीको बादमा चाहिँ नि कानान देश सुरु हुँदथ्यो. हेर्नुहोस् है, they are just here at the age of the Jordan River, and they just put the tent there. उनीहरूले त्यो टेन्ट लगाएको छ. अनि right after the जोर्डनको बादमा परमेश्वरले के राखिदिनु भएको छ? प्रतिज्ञा राखिदिनु भएको छ. 3 पदले भन्दछ, मैले मोसालाई प्रतिज्ञा गरे चाहिँ तेरो पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु. खमन मण्डली आमेन भन्नुहोस् न. प्रतिज्ञा त कसको रहेछ? मोसाको रहेछ. मोसालाई गरेको रहेछ. तर त्यो फुलफिलमेन्ट चाहिँ कोमा हुँदैछ? योसुमा हुँदैछ. Maybe our senior generation, they got the promise of God, but do you know when it was fulfilled? It was fulfilled only in the Joshua generation. अनि मलाई लाग्छ अहिलेको पुस्ता हाम्रो जोसुवा जेनेरेसन हो. आमेन भन्नुहोस् न. किन योसु पुस्ता हो भने नि, जुन लडाई पहिलेको पुस्ताहरूले भोग सहे, उयो सहे, मरुभूमिको यात्रा लडे, तर अहिले हाम्रो लडाई डिफरेन्ट छ. हामी भोग सहनु परेको छैन, मरुभूमिको सहनु परेको छैन. देयर इज स्टिल देयर एनिमी, जहाँ हामीले युद्धलाई जित्न परेको छ. आमेन. Our senior generation, they went through the wilderness. They served the Lord without eating. But we have an enemy to fight against in this Joshua generation also. Amen. यहाँ बाइबलले भन्दछ, अनि परमेश्वरले के भन्नुभयो? कुल्चिने सबै जग्गा म तँलाई दिनेछु. मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीका जम्मै देश पश्चिमतिर महासागरसम्म तिमीहरूको सिमाना हुनेछ. आमेन. आमेन. आमेन.
Do you know what is the difference between Israelite in Egypt? इजिप्टमा भएको इजरायली र कनानमा भएको इजरायलीमा के डिफरेन्स छ थाहा छ? They were big but they were still slave. But they are few but the Bible says they conquer. उनीहरु चाहिँ डोमिनेट गरे, उनीहरु रुल गरे. Come on, amen भन्नुस् न. सबैले भन्नु न amen. किनभने they were confined into the one place. चर्च चाहिँ नि जब परमेश्वरको वचनलाई सुनाउन लाग्दछ नि तब चाहिँ अन्धकारमाथि विजय हुन लाग्दछ. जब बिरामीमाथि हात राख्न थाल्दछ तब बिरामीमाथि विजय हुन थाल्दछ. जब मान्छेको लागिलाई नि परमेश्वरको वचनलाई लिएर जाँदछ नि तब विजय हुन थाल्दछ. अनि कानुनमा नि उनीहरूले के गरे थाहा छ? दे फौट फर द every area. कोही के बेला नि तपाईँ र मैले why we don't see the victory? We have to lay our hand upon the sick people so that the kingdom of God will come. Whenever we see the depressed people, you encourage them. You encourage them with the word of God. That's how the kingdom of God will come. तर धेरै पटक चाहिँ हामी कसो गर्दैछौँ भने नि we are just expecting the kingdom of God to work in our life. परमेश्वरले कहिले पनि त्यसरी काम गर्नुहुन्न. हेर्नुस् है यहाँ बाइबलले के भनेको छ? तेरो जीवनभरि तेरो सामुने कोही मानिसहरू खडा हुन सक्ने छैन. आमेन. God says in an entire life no one is able to going to come against your life. जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु. म तँलाई छोड्ने छैन. आमेन. The battle was there but still God said I'll never leave you. I'll never forsake you. कोही के बेला हामी युद्धमा भएर जाँदैछौँ तर परमेश्वरले यो वचनबाट के भन्दै हुनुहुन्छ? म तँलाई छोड्ने छैन. आमेन भन्नुस् न. म तँलाई त्याग्ने छैन. Come on, amen. Hallelujah. Hallelujah. तेरो जीवनभरि म तेरो सामने कोही खडा हुन सक्ने छैन. जसरी म मोसासँग रहे त्यसरी नै म तँसँग रहनेछु. म तँलाई छोड्ने छैन अनि म तँलाई त्याग्ने छैन. आमेन. The fear of moving beyond the past experience. हेर्नुस् ल पुरानो अनुभवको सीमाबाट अगाडि बढ्न डर हुँदछ. कोही के बेला कस्तो हुँदछ भने नि just take an example. हाम्रो पुरानो अनुभव के थियो? नेपालीमा प्रचार गर्ने थियो. हामीलाई नेपाली भन्दा उपरान्त मलाई जान मन पर्दैन थियो किनभने यति मेहनत र यति परिश्रम गर्नु पर्थ्यो इङ्ग्लिसमा. हेर्नुस् what was our past experience? I only preach in English. But do you know, like I have to come. We have to move beyond my past experience so that from त्यो comfort zone मा नबसेर नि त्यो सुविधाको जग्गामा नबसेर हामी परमेश्वरको लागिलाई अगाडि बढ्नका लागि. आमेन भन्नुस् न. Amen. Hallelujah. So sometimes we have to move from our comfort zone to see the promise of God to fulfill. अनि कोही के बेला म के भन्नु चाहन्छु हाम्रो कोयरलाई पनि कम्फर्ट जोनबाट बाहिर निस्किनु पर्छ. युथ पनि कम्फर्ट जोनबाट बाहिर निस्किन पर्दछ. आमेन. हाम्रै चर्च अब मेन चर्च पनि कम्फर्ट जोनबाट बाहिर निस्किन पर्दछ. समटाइम हाम्रो मण्डलीलाई कतिजनाले बुझ्दैन किनभने हामी पुरानो तरिकाले ल भेटीको लागि एकजना प्रार्थना गर्न आऊ. कसको नाम लिन मैले ल तपाईले भए पनि नि एकजनाले अन्तिम प्रार्थना गर्छ अनि तपाईले अलिकति मात्रै उसको अलिकति प्रार्थना गरिदिनु. नाम राख्नका लागिलाई मन राख्नका लागिलाई कसैलाई पनि हामीले पुरानो ढाँचाले गरेनौँ. Sometimes our people they misunderstood about our ministry because we don't operate on the old system. Old system मा जाँदैनौँ. Old system मा के हुन्थ्यो? यहाँ क्रस हुँदा थियो. हृदयमा क्रस छ कि छैन तर क्रस चाहिँ खतरै हुन्थ्यो यहाँ. खतरै हुँदा थियो. तपाईँ र मेरो जीवनमा चाहिँ नि क्रस चाहिँ नि त्यो फेसनको लागि दिएको कुरा मात्रै होइन. क्रस चाहिँ नि हाम्रो हृदयमा राख्नका लागि दिएको कुरा हो. आमेन. Sometimes we celebrate the cross. We just put the cross for the decoration, but God wants us to decorate the cross in our heart. त्यो चाहिँ तपाईँ र मैले त्यही कारणले गर्दा तपाईले यहाँ के देख्दै हुनुहुन्छ भने नि त्यो
अनुभवबाट ऊ मुभ हुन पर्दथ्यो. The Joshua has to move from his past experience to move toward the Canaan. ऊ promised land को लागिलाई अगाडि जान पर्दथ्यो. प्रभुले के भन्नुभयो? म तँलाई जमिन दिनेछु. God's promise to Joshua that I will give you the land. God promised that wherever you step into, I will give you the land as a possession. म तँलाई धन सम्पत्तिको रूपमा त्यो जमिन दिनेछु. तँ जहाँ जहाँ पनि जानेछस् तँलाई म त्यो जमिनहरू दिनेछु, अधिकार दिनेछु. Wherever you go, I will give you the dominion over all the land. अनि प्रभुले के भन्नुभयो? म तँलाई यो प्रतिज्ञा गर्दछु कि कुनै पनि शत्रु तेरो अगाडि उभिन सक्दैन. No enemy. God promised that no enemy could able to stand against Joshua. परमेश्वरले यो प्रतिज्ञा गर्नुभयो. त्यति मात्र होइन, तँ जहाँ पनि जानेछ म त्यहाँ जानेछु. God said to Joshua that wherever you go, I will go. यस कारणले गर्दा तपाईँ चाहिँ नि हरेक क्षेत्रमा परमेश्वर जाएको चाहनुहुन्छ भने नि तपाईँ पनि जान आवश्यक छ. If you want God to go every place, He said, I will go with you. If you want to, घरमै बसेर मात्रै चाहिँ नि तपाईँ र मेरो जीवनबाट नि परमेश्वर चाहिँ नि घरैको परमेश्वर मात्रै हामीले बनाउनु हुँदैन है. परमेश्वरले के भन्यो? I will never abandon you. म तँलाई त्याग्ने छैन. मलाई लाग्छ कतिजनाले यो कुरोलाई नि मजाले लिनुपर्छ. परमेश्वरले मलाई त्याग्नुहुन्न. लडाइँ चलिरहेको छ, त्याग्नुहुन्न. आमेन, आमेन, आमेन. God says, I will never abandon you. Even you go through the battles, even you go through the struggles and challenges in your life. परमेश्वरले भन्नुभयो तर यो प्रतिज्ञा कहिले पुरा हुँदछ? So when these promises will be fulfilled, जब यहोशू डर बिना ऊ अगाडि बढ्न लाग्दछ. When this promise will be fulfilled, when the Joshua leave his past and comfort zone and move and chase and take the step toward the promised land. कोही के बेला हामी हाम्रो त्यो हिजोको दिनलाई यति माया गर्दछौँ कि हामी अगाडि जानै चाहदैनौँ. बाइबलले के भनेको छ? यिनीहरूले यहाँ टेन्ट तालेको थियो, यहाँ टेन्ट लगाएको थियो. यो टेन्टलाई भत्काएर चाहिँ नि they had to march, they had to break, they had to dismantle all the tent. What is the tent? त्यो छाप्रो के थियो? उनीहरूले लगाएको त्यो घरको छाप्रो के थियो? त्यो चाहिँ कम्फर्ट जोन थियो, कम्फर्ट जोन थियो. अनि उनीहरूलाई प्रभुले के भन्नुभयो? If you want to see the promised land, यदि तिमी प्रतिज्ञा देख्न चाहन्छौ भने चाहिँ नि तिमीले यो टेन्टलाई भत्काउन पर्दछ. अनि मलाई लाग्छ तपाईँ र मेरो कतिवटा टेन्ट छ जहाँ यति भइहाल्छ, यति भइहाल्छ, यति भइहाल्छ, योभन्दा धेरै चाहिँदैन, योभन्दा धेरै चाहिँदैन. तर म तपाईँलाई भनौँ, यदि त्यो टेन्ट भत्काउनु पर्छ भने भत्काउनुहोस्. आमेन. किन परमेश्वर तपाईँ र मलाई उत्तम आशिषमा लिएर गइरहनु भएको छ. आमेन. There are something we are very comfortable and we don't want to push ourselves, we don't want to move ourselves, and we don't want to chase. किनभने moment to tent, but moment we come out of the tent, we have to fight the battle. अनि त्यो टेन्टबाट बाहिर आउने बित्तिकै हामीले युद्ध गर्न पर्दछ. तर मलाई नि पास्टर भ्ल्याडले भनेको मजाको लाग्छ. प्रतिज्ञा थियो इजरायलीको लागिलाई, तर जुन प्रतिज्ञाको लागिलाई उनीहरूले युद्ध गरे त्यो प्रतिज्ञा मात्रै पुरा भयो. I really like what Pastor Vlad says. So wherever they fought the battle for the promise, that only fulfilled. And कोही कोही बेला unfulfilled promises तपाईँ र मैले देख्दैछ भने नि maybe the battle was not enough. However you fought the battles was not enough. हुन सक्छ त्यो. अनि यहाँ बाइबलले भन्दैछ, प्रभुले भन्नुभयो, हेर्नुहोस्, now the fulfillment of these promises depend on Joshua's response. अब यो प्रतिज्ञा पुरा हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ नि केमा मात्र निर्भर भयो? यहोशूको प्रतिक्रियामा. अब प्रतिक्रिया चाहिँ के हो? So the moment ऊ अगाडि बढ्ने बित्तिकै, moment उसले कम्फर्ट जोन छोड्ने बित्तिकै, moment उसले सुविधाको जग्गा छोड्ने बित्तिकै उसले ब्याटल गर्न पर्दथ्यो, ब्याटल गर्न पर्दथ्यो. अनि ब्याटल हेर्ने बित्तिकै, त्यो युद्ध हेर्ने बित्तिकै चाहिँ के हुँदछ? डर आउँदथ्यो. र परमेश्वरले के भन्नुभयो? डरबाट चाहिँ तैँले सामना गरिस् भने नि तैँले कहिले पनि युद्ध जित्दैनस्. The moment they come out from the tent, they have to fight the battle. And eventually, so whenever they see the battles, whenever they see the war, whenever they see the challenges, obviously there will be fear.
But the Bible says, if you want to conquer, if you want to achieve that promise, you have to operate from the faith, not from the fear. यदि तिमीले त्यो प्रतिज्ञालाई प्राप्त गर्न चाहन्छौ भने डरबाट होइन, सबैले भन्दा विश्वास भन्नुस् त। कमन मण्डली, कमन मण्डली, कमन मण्डली, विश्वास। मैले डरलाई चाहिँ किन यति उयो गर्दैछु भने नि, मैले रिसेन्टली एउटा भिडियो हेर्दै थिएँ। एकजना स्त्रीलाई क्यान्सर लागेको रहेछ अनि उसले भन्यो मलाई बिरामले मार्नुभन्दा पनि ज्यादा क्यान्सरको डरले मलाई झन्डै मार्यो भने। हेर्नुहोस्, आई वाज वाचिङ वान भिडियो एन्ड सी वाज गोइङ थ्रु क्यान्सर। मोर देन क्यान्सर, द फियर अफ क्यान्सर अलमोस्ट कल्याप्स मी। किनभने तपाईँले याद गर्नुहोस्, यो ब्रेनले चाहिँ नि फियर भन्ने कुरोलाई चाहिँ कहिले पनि चिन्दैन अरे, डर भन्ने कुरोलाई यो माइन्डले कहिले पनि चिन्दैन अरे। सो फर योर ब्रेन, the fear is very unknown to your brain system, neuro system. That's why whenever you have a fear, your mind will go only for the fight position. Fight position. त्यही भएर जब पनि डर आउँदछ, जहिले पनि भन्नु डरले मलाई जित्दैन, विश्वासले जित्दछ। आमेन भन्नुस् न। Whenever you go through the fear, you just declare that I'm not going to govern, I'm not going to control by the fear, but I will stand in faith. Amen. प्रभुले के भन्नुभयो? I have a promise, but I have a promise, but that doesn't mean that it will fulfill. मेरोमा प्रतिज्ञा छ, त्यसको मतलब यो होइन कि त्यो चाहिँ पुरा हुँदछ। प्रभुले के भन्नुभयो? अब 7 देखि पढ्नु त हामी, 7, 6 र 7 र 9 पदलाई पढौँ हामी। माथि आएको छ, पढ्दा पनि हुन्छ। ल म यहाँ के अरे पढ्न चाहन्छु। 6 पदले भन्दछ, बलियो र खूब साहसी बन, be strong and be good courage. For these people you see will divide it as an inheritance, the land which I swore to your father to give them. प्रभुले के भन्नुभयो? प्रतिज्ञा छ। सबैले भन्दा प्रतिज्ञा छ, सबैले भन्दा प्रतिज्ञा छ। तर त्यो प्रतिज्ञा चाहिँ अटोमेटिकली फुलफिल हुँदैन। There is a promise, that doesn't mean that it will automatically fulfill. प्रभुले के भन्नुभयो? बलियो, सबैले भन्दा बलियो र साहसी, खुबै साहसी हो बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिमीहरूको अधिकार गराउनलाई तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। हेर्नुहोस् है, बाइबलमा जब पनि परमेश्वरले काहीँ पनि नडरा भन्नुभएको छ नि, एकचोटि या दुईचोटि मात्रै भनेको छ। तर यो पदमा मात्रै हो परमेश्वरले नि यहोशुलाई चाहिँ नि नडरा, साहसी बन, बलियो बन भन्ने कुरो चाहिँ नि करिबन झन्डै 3 चोटि प्रभुले भन्नुभएको छ। हेर्नुहोस्, whenever Bible give a commandment to anyone, only once God says fear not. But in this chapter, God commanded that fear not for the 3 times. 3 चोटिसम्म परमेश्वरले भन्नुभएको छ। अर्को भाषाले भन्यो भने नि जति ठुलो प्रतिज्ञा नि शैतानले त्यति नै ठुलो डर पनि ल्याउने रहेछ। हेर्नुहोस् है, जति ठुलो प्रतिज्ञा शैतानले त्यति नै ठुलो के पनि ल्याउने रहेछ, डर पनि ल्याउने रहेछ। हेर्नुहोस् है, when our promises big from God, that means devil will not fold the hand. He will also bring the big fear also in our life. किन उसलाई थाहा छ, is only the one way I can able to hinder. उसलाई थाहा छ यो डरले गर्दा मात्रै म प्रतिज्ञामा यसलाई बाधा गर्न सक्दछु। 7 ले भन्दछ, बलियो र अति नै साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहाँ गए तापनि सफलता पाउने छस्। आमेन। 9 पदले भन्दछ, तँलाई मेरो आज्ञा छ, बलियो, सबैले भन्नु त बलियो भन्नुहोस्, खुबै साहसी हो। आमेन। नडरा, निराश नहो। हेर्नुहोस्, अर्को भाषाले भन्यो भने नि जहाँ पनि डर हुँदो रहेछ नि त्यहाँ निराश हुने नै रहेछ। Whenever there is a fear, always there is a discouragement. शैतानले जब पनि डिस्करेजमेन्ट ल्याउँछ नि, याद गर्नु
He is not after your mental life. He is after the promise of God. जब पनि शैतानले निरुत्साहितपना ल्याउँछ नि, उसले कहिले पनि नि तपाईको माइन्डलाई एट्याक गरेको होइन. उसले केलाई एट्याक गरेको थाहा छ? परमेश्वरको प्रतिज्ञा जो तपाईबाट पुरा हुँदैछ. त्यही भएर बिली ग्रामले भनेको मलाई साह्रो मन पर्छ. धेरैचोटि खोजे, तर मैले धेरै वर्ष अगाडि पढेको थिएँ. God will never use the discouraged person. अरे सानो कुरोमा पनि पास्टर लाजरसले भन्नुहुन्थ्यो नि, मलाई त पित्त पो दुख्यो भन्ने मान्छे चाहिँ त्यो 8 बजेदेखि 4 बजेसम्म काम गएकै ठिक हुन्छ. किनभने प्रभुको सेवा गर्छु भन्ने मान्छे चाहिँ नि सानो पित्त होइन, तितो पित्त होइन, खत्रै पित्त बोकेर आउनुपर्छ. आमेन. केही गर्दा जस नपाउने को थाहा छ मण्डलीमा? पास्टर हो. पास्टर हो. केही गर्दा जस नपाउने, केही गर्दा जस नपाउने चाहिँ पास्टर नै हो. राम्रो भयो हामी मण्डलीले गर्दा, नराम्रो भयो पास्टरले गर्दा. उनीहरूको गाडी ठोकियो पास्टरले प्रार्थना कम्ती गर्दैन. बुढाबुढीको घरमा झगडा पर्यो कसले गर्दा? पास्टरले गर्दा. बिचारा पास्टरलाई थाहा पनि छैन के कारणले झगडा पर्यो. हेर्नुहोस् है. तर परमेश्वरले के डिमान्ड गर्दै हुनुहुन्छ? नडरा, निराश नहो. God is commanding, do not fear. This is a commandment. Most commanded नि एउटै कुरोको लागि परमेश्वरले दिएको आज्ञा चाहिँ नि बाइबलमा नडरा भन्ने हो. If you want to see where is the most things that God commanded not to do, is do not fear. You say आज्ञा हो, सबैले भन्दा आज्ञा हो नडरा. किन कहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ. अनि याद गर्नुहोस् है, Joshua had a reason to fear. किनभने उसकोमा के को डर थियो? अब मोसा मर्यो, मोसा मरिसकेको बादमा नि फियर अफ रेस्पोन्सिबिलिटी, जिम्मेवारीको डर थियो. उसको फियर अफ इनएडुकेसन, आफै पर्याप्त नभएको डर थियो. कोही कोही बेला हामीलाई पनि त्यस्तो लाग्छ, म पर्याप्त छुइनँ कि जस्तो लाग्छ मलाई पनि. कौशलहरू म कोही कोही बेला बातचित गर्छौँ, कोही कोही बेला घनघोर अर्काको सेवक बढ्दै गरेको देख्दा, अर्काको राम्रो हुँदै गर्दाखेरि मेबी वी आर नट गुड इनफ. तपाईँलाई त्यस्तो लाग्यो भने नि जहिले पनि याद दिलाउनु, यु आर इनफ बिकज गड इज इनसाइड अफ यु. परमेश्वर तपाईँ र म भित्र हुनुहुन्छ. आमेन. फियर अफ अपोजिसन, विरोधको डर थियो उसलाई. फियर अफ फेलियर, असफलताको डर थियो. फियर अफ अननोन, अज्ञात कुराको. किनभने उसले कहिले पनि त्यो व्यक्तिहरूलाई लिएर गएको थिएन. ही हेज अ लट अफ फियर्स ही ह्याड टु ट्याकल. परमेश्वरले के भन्दै हुनुहुन्छ अब यहाँ? परमेश्वरले के भन्दैछ? God is saying only strong and courageous will possess the promised land. परमेश्वरले के भन्दै हुनुहुन्छ? यो डर बिना निडर व्यक्ति, ओ साहसी व्यक्तिले मात्रै परमेश्वरको प्रतिज्ञालाई के गर्दछ? प्राप्त गर्दछ. आमेन. Only the fearless believer possess the promised land. डर माथि विजय पाउने विश्वासीले मात्र प्रतिज्ञालाई प्राप्त गर्दछ. आमेन. हालेलुया. किनभने डरले के गर्दछ थाहा छ? डरले के गर्दछ? जहिले पनि कननतिर पाइला चाल्न लगाउँदैन. उसले यही टेन्टमै के गर्दछ? टेन्टमै के गर्दछ? सेटल हुँदछ. एकै ठाउँ बस्नका लागि प्रेरित गर्दछ. प्रेरित गर्दछ. योसु चाहिँ तपाईँले हेर्नुभयो भने ही वाज एक्सपिरियन्स. योसुलाई हेर्नुभयो भने नि तपाईँले के देख्दै हुनुहुन्छ? ऊ चाहिँ अनुभवी थियो. जसुवा चाहिँ ऊ चाहिँ हो अभिषेकता थियो. तर पनि प्रभुले के भन्दै हुनुहुन्छ? डरले चाहिँ नि त अभिषेकै भए तापनि डरले चाहिँ तँलाई के गर्छ थाहा छ? तँलाई चाहिँ बाधा पुर्याउँदछ. यस कारणले गर्दा एउटा इन्डिकेटर चाहिँ नि परमेश्वरले के भन्दै हुनुहुन्छ? शैतानले तेरो जीवनमा काम गर्दैछ भनेर नि थाहा पाउनुको लागि एउटा इन्डिकेटर थाहा पाउने हो भने चाहिँ नि प्रभुले के भन्दै हुनुहुन्छ? कन्स्टेन्टली हाम्रो जीवनमा फियर आउँदैछ भने नि त्यो चाहिँ शैतानले तपाईँ र मेरो जीवनमा काम गर्दैछ. कन्स्टेन्टली डर आउँदैछ, निरन्तर डर आएकै छ भने नि त्यो शैतानले तपाईँ र मेरो जीवनमा काम गर्दैछ भन्ने एउटा इन्डिकेटर. वान इन्डिकेटर द डेभिल इज वर्किङ एगेन्स्ट यु इज व्हेन द फियर कन्स्टेन्टली ट्राइङ टु स्टप यु फ्रम मुभिङ फरवर्ड. कोही कोही व्यक्तिलाई म भन्ने गर्ने गर्दछु, दशम छाल्दै हुनुहुन्छ, मलाई डर लाग्छ पास्टर, पुग्दैन भन्ने डर लाग्छ.
हेर्नुहोस् है, त्यही भएर उनीहरूले कहिले पनि पाइला चाल्दैन. Sometimes people they fear to tithe because they said maybe after tithe I may not able to have enough to run my family. तर म तपाईलाई के बताउन चाहन्छु भने नि विश्वासले चाहिँ नि पाइला चाल्दछ अनि डरले चाहिँ नि पाइला चाल्नबाट तपाईलाई रोक्दछ. हेर्नुस्, fear always hold you where you are in a comfort. तर faithले चाहिँ always push you to take a step. Amen. Hallelujah. Hallelujah. यस कारणले गर्दाखेरि इफ एउटा फियर चाहिँ के हो, तपाईँ र म कम्फर्ट जोनमा छौँ भने नि त्यहाँबाट अगाडि जान पर्यो. जहाँको त्यहीँ नै नबस्नु होला. You have to move. You have to overcome that fear. If you are in the comfort area, you have to move. किनभने only the mover will get the promise of God. परमेश्वरले जसले पाइला चाल्छ विश्वासबाट उनीहरूलाई मात्रै प्रतिज्ञा राख्नु भएको छ. टेन्टमा सेटल भएर बस्ने सेटलर्सहरूलाई चाहिँ नि परमेश्वरले प्रतिज्ञा राख्नु भएको छैन. अनि दोस्रो डरको बारेमा हेर्नेछौँ हामी. के को डर हुँदछ हेर्नुहोस् है, द फियर अफ अ फ्युचर लस. सबैभन्दा फियर अफ अ फ्युचर लस. गुमिहाल्ने हो कि डर भइहाल्ने हो कि. अनि मलाई लाग्छ मोस्ट अफ द टाइम एकजना पास्टरले भन्यो यो विश्वासी मसँग जहिलेको तहिले रहन्छ कि रहँदैन भन्ने डर हुन्छ अरे उसलाई. अनि तपाईँहरू पनि कतिजनालाई त्यस्तै छ, यो इन्कम जिन्दगीभर रहन्छ कि रहँदैन भन्ने डर छ. अनि यहाँ बाइबलले के के अरे तपाईँले हेर्नुभयो भने दोस्रो फियर चाहिँ के को ओभरकम गर्नुपर्दछ, फियर अफ अ फ्युचर लस. भविष्यमा सबै कुरा गुमाउने डर हुँदछ मान्छेकोमा. वी हेभ अ फियर द्याट वी विल लुज एभ्रिथिङ इन फ्युचर. अनि बाइबलमा तपाईँले हेर्नुभयो भने कसले यो कुरोलाई देख्दैछन् थाहा छ? अयुबलाई. सबैले भन्छ अयुब भन्नुहोस्. अयुब has a fear that I might lost everything in future. अनि उसले गुमाएको पनि छ. जब अयुब 3 अध्यायको 25लाई पढ्नु हुँदछ, मलाई तर्साउने त्रासले मलाई सताएका छन्, जेदेखि म डराउँछु त्यही म माथि आइपरेका छन्. सबैले भन्छ जे भन्नुहोस्. तपाईँ बिरामी हुन्छ भने डर छ, तपाईलाई भविष्यमा इन्कम हुँदैन भन्ने डर छ, भविष्यमा बुढा मर्छ कि बुढी मर्छ कि आमा मर्छ कि बाबा मर्छ कि यो मर्छ त्यो मर्छ भन्ने डर छ. तर यहाँ तपाईँले के देख्दै हुनुहुन्छ, अयुब चाहिँ जेदेखि डराएको छ ऊ त्यसै कुरो उसको जीवनमा आइपरेको छ. द जब he has a fear that he will lose everything and whatever he feared that happened in his life. That's why the fear is not to be entertained. Fearलाई चाहिँ entertain गर्नु नै हुँदैन. Fear has to be handled. त्यसलाई सामना गर्नुपर्छ, त्यसलाई रिमुभ गर्न पर्दछ. आमेन भन्नुहोस् न. तर म इङ्ग्लिसमा तपाईँलाई एउटा शब्द पढ्न चाहन्छु. यहाँ आएको छ एनकेजीबीमा. For the things I greatly fear has come upon me and what I dreaded. सबैले भन्छ dreaded भन्नुहोस् त. Dreaded भनेको शब्द चाहिँ के हो भने नि, यो चाहिँ के हो भने नि इट्स नट अ फियर. यो डर होइन. ड्रेडेडको अर्थ चाहिँ के हो भने नि त्यस्तो पो हुन्छ होला कि, त्रास हुन्छ नि भविष्यमा त्यस्तो पो हुन्छ होला कि. मैले जिन्दगीभर नि जे कुरोदेखि डर आएको छ त्यो कुरो गुमाएको छु. जेदेखि डर आएको छ त्यो कुरो गुमाएको छु. फियर चाहिँ के हो भने नि इट्स अ टेम्पोररी. यो चाहिँ क्षणिक मात्रै हुँदछ. तर ड्रेडेडको अर्थ चाहिँ के हो भने नि ला त्यस्तो भइहाल्छ कि. अयुबले के गर्दैछ, छोरा मरिहाल्छ कि छोरी मरिहाल्छ कि सम्पत्ति सबै सकिन्छ कि. When Bible talks about the dreaded, it's more than the fear. That means like he is saying maybe something will happen in my future. And whatever he feared and whatever he dreaded, that fell onto him. That's why if you are going through the same kind of a thought and same kind of fear, you better handle it. Never entertain that kind of a fear. किन चाहिँ याद गर्नुहोस्, fear is a temporary, but the dreaded means a fear something deeply for a long time, especially when expecting that something terrible may happen. कोही कोही बेला विश्वासी के ला यस्तो भइहाल्छ कि यस्तो भइहाल्छ कि भइहाल्छ कि भइहाल्छ कि यसलाई जित्नुपर्छ है मण्डली. आमेन. त्यो चाहिँ के हो भने नि टुमरो आकै छैन. टुमरो हेज नेभर अराइभ. एन्ड एट प्रेजेन्टमा के गर्दैछ, टुमरो पेन चाहिँ नि सरेर कहाँ आउँदैछ,
टुडेमा आउँदैछ. So your tomorrow has never arrived, but you brought your tomorrow pain in today's life, that it will never come. त्यही भएर चिन्ता पनि नि तपाईँले हेर्नुभयो भने जे कुरोको चिन्ता गर्नुहुन्छ नि 80% त त्यो हुँदै हुँदैन अरे, 20% मात्रै त्यो हुन आउँदछ अरे. So whatever you are anxious, only the 20% will be fulfilled, whatever you worry. But the 80% it will never happen into your life. अब यो भन्दाखेरि त पास्टर तपाईँलाई भन्नु त सजिलो छ, तर घरमा त म एक्लै पो बस्छु त, चिन्ता र डर त के आउँछ मलाई मात्रै थाहा छ त. अनि यहाँ अयुबले पनि त्यस्तै गर्छ, ला भइहाल्छ कि, भात खानु गयो भइहाल्छ कि, बुढीसँग बात गर्दैछ, ला सन्तान त मरि पो हाल्छ कि, सम्पत्ति त सकिन्छ कि. अनि बाइबलले भन्दछ वाट एभर ही वाज एफ्रेड अफ, वाट एभर ही इज ड्रेडेड अफ, it happened in his life. अब याद गर्नुहोस् है, why do the things we fear will happen in your life? किन चाहिँ हामीले डराएको कुरो चाहिँ नि पुरा हुँदछ भने नि, डर चाहिँ नि याद गर्नुहोस् है, डर चाहिँ नि, fear is not only the thought in your mind, it is a spirit. हेलो, किन चाहिँ हामीले डराएको कुरो चाहिँ नि हुन आउँदछ भन्दाखेरि चाहिँ नि, डर चाहिँ तपाईको विचारको सोचाइ मात्रै होइन, तपाईको दिमागमा भएको सोचाइ मात्रै होइन. सबैले भन्छ यो आत्मा हो भन्नुहोस् त. That's what the Paul says to the Timothy. 2 Timothy 1:7 ले के भन्दछ, किनभने परमेश्वरले हामीलाई के को अरे, डरको आत्मा होइन. हेलो, in other words, whatever leads you to the fear or to be afraid of, that means you have to know the source of this fear is not God. Because God is not the author of the fear, He is the author of the faith. उहाँ चाहिँ विश्वासको स्रोत हुनुहुन्छ. Come on, amen भन्नुहोस् न. तर परमेश्वरले के अरे, डरको आत्मा होइन, तर के को आत्मा दिनुभएको छ अरे, शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ. आमेन. हेर्नुहोस् है, शक्ति पनि आत्मा हो, प्रेम पनि आत्मा हो, आत्मा स्वयं पनि आत्मा हो. कतिजनाले भन्छ म त कन्ट्रोलै गर्न सक्दिनँ भने, परमेश्वरले अलरेडी दिनुभएको छ त्यो आत्मा, आफैले एक्सरसाइज गर्न पर्यो. Some people they really struggle to love other people, to live a self-controlled life. But do you know it has already been given? But you have to exercise that one if you want to see the full force working in your life. Amen. सबैले भन्नु न आमेन. हालेलुया. Fear is not only the thought in your mind. डर चाहिँ तपाईको विचारको सोचाइ मात्रै होइन, it is a spirit. त्यही भएर जब पनि डर आउँदछ तपाईले के भन्नुहुन्छ त, the spirit of fear is coming in my life. त्यो डरले आत्माद्वारा. रिसेन्टली मात्र प्रभुको दासको एकजना भिडियो हेर्दै थिए. जब पनि शैतानले काम गर्छ नि, उ 1 वर्षको योजना बनाउँदैन अरे, 100 वर्षको योजना बनाउँछ अरे. जब तपाईलाई के अरे डर ल्याउँदछ नि, उसले तपाईको आजको जीवनलाई मात्र क्रिपल गर्नु होइन, तपाईको इन्टायर लाइफलाई उसले आफ्नो दिमागमा राखेको छ. Whenever fear comes, devil is not talking about to disturb your today's life only. He is talking and targeting your whole life. That's why whenever there is a fear, please handle it with the word of God. Amen. Amen. Hallelujah. Fear always fight against your faith. डरले जहिले पनि तपाईमा भएको विश्वाससँग युद्ध गर्दछ. Fear challenges every promises you receive from God. डरले के गर्दछ, परमेश्वरले तपाईको लागिलाई दिएको प्रतिज्ञाको विरुद्धमा लडाई गर्दछ. परमेश्वरले तपाईलाई प्रतिज्ञा दिनु भएको छ, म तँलाई निको पार्नेछु, म तँलाई आशीष दिनेछु, म तँलाई सम्पन्न बनाउनेछु, तेरो घर परिवार बाँच्नेछ, म तँलाई प्रयोग गर्नेछु. तर what the fear does, fear always come to attack that promise. डर जहिले पनि त्यो विश्वासलाई, त्यो प्रतिज्ञालाई के गर्दछ, आक्रमण गर्न लागि लाउँदछ. डरले के गर्छ थाहा छ, गोलियतको अगाडि लुक्ने बनाइदिन्छ. 40 दिनदेखि नि इजरायलीहरू लुकेर बसिरहेको थियो. कोही नि तपाईलाई थाहा छ, जो पनि डराएको व्यक्ति हो नि, उसले समस्यादेखि जहिले पनि लुक्ने प्रयास गर्छ. Whenever people go through the fear, they always hide from the Goliath. They always hide from the problem.
That's what the Israelites did. They were in front of the Goliath and they were not able to face the Goliath and they were just hiding. हाइडिङबाट चाहिँ नि युद्ध जितिँदैन जब यु हेभ टु फेस इट. मेरो दोस्रो किताबमा मैले मेन्सन गरेको छु. मेरो किताब ड्रिमर क्वालिफिकेसन विमोचन हुने अघिल्लो रात केही पास्टर्सहरू क्यानाडाबाट अमेरिकाबाट हाम्रो घरमा भेला हुनुभएको थियो. अनि उहाँहरूले कौशिला म त्यहाँ बसेका थियौँ अनि अलमोस्ट लाइक 2 बजे रातिसम्म हामी बात गर्दै थियौँ. अनि उहाँहरूले भन्नुभयो हाम्रो मण्डलीमा यो छ यो छ यो समस्या छ यो समस्या छ यो समस्या छ. अनि मैले के भने त्यतिखेर सामना गरेको गोलियत मात्रै लड्छ. जे कुरोदेखि तपाईँ डराउनुहुन्छ नि त्यो कुरोलाई तपाईँले सामना गर्नुपर्छ. आमेन. So maybe you have a lot of issues in your life. Maybe you have a Goliath kind of issues in your life, problem in your life. But do you know when you will see the Goliath fall? When you face it. You have to face it through fasting. You have to face it through the prayer. You have to face it. You have to handle it. You have to tackle it. Fear always look at the problem. डरले जहिले पनि समस्यालाई हेर्दछ तर faith always look at the promise. हेर्नुस् है, डरले जहिले समस्यालाई हेर्छ भने नि विश्वासले जहिले पनि केलाई हेर्दछ? परमेश्वरको प्रतिज्ञालाई हेर्दछ. अनि तेस्रो डरको बारेमा म कुरा गर्न चाहन्छु. थर्ड फियर that I'm going to fear of what people will say. मानिसले के भन्लान् भन्ने डर हुन्छ. मानिसले के भन्छ? अस्ति हामी हेरिसबर्ग गएको थियौँ. हिमाल र नेहा मसँग गएको थियो. अनि उनीहरूले भन्दै थियो दादा कोही मान्छे चाहिँ आरिस गरेर पनि हाम्रो मण्डलीको विरोध गर्दो रहेछ. अनि मैले भने अब चाहिँ मेरो माइन्ड मेकअप गरेको छु. हामीले जति नै राम्रो काम गरौँ कोही न कोही विरोध गर्ने मान्छे निस्किन्छ. कोही न कोही निस्किन्छ. अनि माइन्ड मेकअप गरेर बस्नुपर्छ हामीले. के भन्लान् भन्ने डरले चाहिँ नि हामी परमेश्वरले बोलाउनु भएको कुरा चाहिँ पुरा गर्न छोड्नु हुँदैन. सबैले मसँग भन्नु त आमेन. Sometimes we fear what people will say. But do you know? You cannot close their mouth. And you cannot stop their finger from typing their status and coming and against you. You cannot stop their cameraman. You cannot stop their editor. हावा चल्दैछ, हुरी चल्दैछ, इसु त मस्त सुत्नु. इसु जस्तो हुने अरे अनि सुत्दै नसुत्ने अरे. हेर्नुहोस् है. If you want to be like Jesus, Jesus was sleeping when there was a turbulence. You need to have that ability. You need to have that character in your life. You want to be like Jesus? Be like Jesus. He was just taking the rest when there was a problem outside. Will be misunderstood. हामीलाई मान्छेले विरोध गर्छ. पहिला कोट नलाउँदा किन कोट लगाएन? अहिले कोट लगाए पनि किन घरिघरि एउटै मात्र? भाइ तिमीले किन्देको छौ? कति महँगो पर्छ मलाई थाहा छ नि. अस्ति एकजनाले त हैन भएको नभएको इङ्ग्लिस किन छाटेको अरे कमेन्टमा. बाबु तिम्रो लागि होइन नि मैले प्रचार गरेको, हाम्रो मण्डलीको लागि प्रचार गरेँ. आमेन. अनि यहाँ मण्डलीमा नि if you see in the Bible, like whenever the other voice will control your life, when other voice, the people voice will be louder than God's voice in your life, that means you are in the fear. You are in the fear. अब त्यसको मतलब पाप काम गर्दै जानु अनि त्यहाँदेखि अर्कोले भनेको कुरा नसुन्नु भन्ने त्यो भन्न खोजेको होइन. If you are right, परमेश्वरको, if you are fulfilling the plan of God, and if you are doing still right according to the Bible, not according to the theology. कोही बेला म भन्ने गर्ने गर्छु कि अहिले पावल जीवित थियो भने नि मोस्ट हेटेड मान्छे चाहिँ नि विरोध गर्ने को हुन्थ्यो होला थाहा छ? पावलको विरोध गर्थ्यो होला. पावलको विरोध गर्थ्यो होला. पावलले गरेको कतिवटा कुरा त नि अहिलेको मण्डलीले पचाउनै सक्दैन लो. तेलमा पनि प्रार्थना गरेको छ, रुमालमा पनि प्रार्थना गरेको छ, निको पारेको छ, भूतात्मा निकालेको छ, भएको जति सबै गर्दैछ. अनि अहिले पावल जीवित थियो भने नि
पावललाई पनि विरोध गर्थ्यो मान्छेले। अझ अर्को कुरा पनि भनौँ, यीशु जीवित थियो भने नि अहिलेको थियोलोजीले नि यीशुलाई पनि विरोध गर्थ्यो, यीशुलाई पनि छोड्दैन थियो। किनभने यीशु त कहाँ जाँदैछ? पापीको घरमा जाँदैछ, व्यभिचारीहरूलाई सुसमाचार सुनाउँदैछ। अनि कोही बेला मलाई मण्डलीलाई मन नपर्ने एउटा ढोङ्गीपना चाहिँ के हो भने, बाइबलमा नि 5 वटा बुढा भएको मान्छेको गवाहीलाई पढ्दाखेरि कस्तो दया आउँछ। त्यही घटना भएको त मण्डलीमा पनि छ नि त मान्छे, अनि त्यसलाई चाहिँ छिची दूर दूर छिची दूर दूर छिची दूर दूर गर्छ। फेरि व्यभिचार गर्दै हिँड्नु भनेको पनि होइन। फेरि we have a lot of empathy in the Bible character. They have committed the sin and we have empathy for them. And a lot of the same character people we have in the church also, we need to have empathy for them also. Amen. Hallelujah. बाइबलमा तपाईँले हेर्नुभयो भने एक दिन के भएको छ, साउल चाहिँ परमेश्वरले युद्ध गर्न पठाउनु भयो। God sent the king Saul to fight against the Amalekite. अमालेकीहरूसँग युद्ध गर्नका लागिलाई हेर्नुहोस् है, परमेश्वरले भन्नुभयो डिस्ट्रोय एभ्रिथिङ। परमेश्वरले भन्यो सबै कुरालाई नष्ट गर। तर बाइबलले भन्दा उसले राजालाई राख्यो अनि केही मोटो मोटो राम्रो राम्रो पशुहरूलाई राख्यो। The Bible says he disobeyed God. He kept the king where God commanded to kill everybody. But the Bible says, and the Samuel came. Prophet Samuel आउँदछ। सामुएल आइसकेको बादमा बाइबलले भन्दछ मैले यो सुनेको आवाज के हो? मैले त भेडाहरूको आवाज सुन्दैछु। प्रभुले भन्नुभएको थियो त्यो भेडाहरू मारिदिनु, सबै मारिदिनु। The prophet Samuel says, what I'm hearing the sound of a sheep. Why you didn't kill all? अनि उसले के भन्दछ भने नि, उसले के भन्दछ, मैले परमेश्वरको विरुद्धमा पाप गरेँ। तर पाप चाहिँ उसले कसरी गरेछ भन्ने कुरा चाहिँ नि, why he committed that sin, we can see. Okay, this verse, let's read 1 Samuel 15 verses 24. पहिलो सामुएल 15 को 24 मा पढ्नेछौँ हामी। साउलले सामुएललाई भने मैले पाप गरेँ। सबैले भन्दा पाप गरेँ, तर यो पाप कहाँबाट आएको रहेछ थाहा छ? बाइबलले के भन्दैछ? साउलले सामुएललाई भने मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँको हुकुमको वास्ता गरिनँ। म मानिसहरूसँग के गरेँ? डराएँ। जब पनि मानिससँग तपाईँ डराउनु हुँदछ नि, तपाईँ परमेश्वरको आवाजसँग तपाईँ सम्झौता गर्न लाग्नु हुँदछ, यो वचनसँग सम्झौता गर्न लाग्नु हुँदछ। Whenever you fear people and whenever you fear what they will say, you will start compromising with the word of God. With the word of God. That's what the Bible says. र तिनीहरूको कुरा मैले के गरेँ? माने। हेर्नुहोस् है, तिनीहरूको कुरा मैले माने। साउलको ग्रेटेस्ट विकनेस चाहिँ के थियो? He feared the people more than he feared God. हेर्नुहोस् है, साउलको सबैभन्दा ठुलो कमजोरी के थियो? परमेश्वरको डर भन्दा धेरै उसले के को डर मान्थ्यो? मानिसको डर मान्थ्यो। मानिसको डर मान्थ्यो। एकजना प्रभुको दासले यसरी भन्दछ, we fear man so much because we fear God so little. फेरि पनि म दोहोऱ्याउँछु है, we fear man so much because we fear God too little. हामी मानिसको यति धेरै डर मान्छौँ किनभने परमेश्वरप्रतिको डर चाहिँ नि मान्छेकोमा सानो हुँदछ। त्यही भएर धेरै पटक मान्छेले के गर्दछ? मान्छेको डरले गर्दाखेरि, साउलले के गर्यो? मान्छेको डरले गर्दाखेरि मान्छेको कुरा के भन्लान् भनेर उसले पाप गरी पठायो। Why King Saul he is sin against God? Because he was listening what people will say. Maybe people will leave. अनि म यो बिन्दुमा आइसकेपछि नि, now coming to this maturity, मेरो सबैभन्दा ठुलो इनाम नि ठुलो चर्च हुनु होइन। हेर्नुहोस् है, मेरो सबैभन्दा ठुलो इनाम, my greatest reward is not having a large church in Pittsburgh. My greatest reward is to please God, to obey whatever He commanded me. हेर्नुहोस् है, जब पनि हाम्रो ठुलो इनाम चाहिँ के हो थाहा छ? मान्छेले हामीलाई छोडेर जान्छ, मण्डली ठुलो हुनु, ठुलो इनाम त्यो होइन। मण्डली परमेश्वरको इच्छालाई हामीले पुरा गर्नु चाहिँ सबैभन्दा ठुलो हो। आमेन। आउनुहोस् है, हितोपदेश 29 को Proverbs 29:25 we will read. मान्छेको डर एउटा पास हो जस्तो हो। हेलो, मान्छेको डर चाहिँ के अरे? पास हो जस्तो हो। मान्छेको डर के अरे?
पासो सबैले भन्दा के अरे पासो जस्तो हो मान्छेको डर चाहिँ नि इट्स लाइक ए snare the Bible says the fear of a man brings a snare. What is a snare? पासो भनेको के हो मुसाला मार्ने जब तपाईँ मान्छेसँग नि तपाईँ धेरै कनेक्टेड हुनुहुँदछ whenever you are very connected with the people that becomes so पासो snare हुँदछ यस कारणले गर्दाखेरि नि मान्छेले के भन्ला भन्ने कुरोले भन्दा पनि ज्यादा नि परमेश्वरको योजना मैले पूरा गरेको छु कि छैन त्यो चाहिँ धेरै महत्त्वपूर्ण हो आमेन मेरो एकजना आफन्तले के भन्नुभयो भने म प्रभुमा भर्खर बढ्दै थिएँ क्याम्पमै हुँदाखेरि यो मण्डलीको पास्टरलाई छोडेर तँ अर्को मण्डलीको पास्टरकोमा जा किनभने उसले साइकल दिँदैछ भने यहाँ पाएपछि के पाउँछस् यहाँ बस्दा के पाउँछस् अर्को मण्डलीकोमा हेर्दा टिल्ल टल्केको साइकल पाए अहिलेको भाषाले पनि त गाडी पाएको हो नि त त्यो त हेर्नुहोस् है अहिले हेर्छु अहिले पनि उनीहरू साइकल खियाइरहेको छन् प्रभुले मलाई उड्ने बनाउनु भएको छ ती जसले साइकल कुदायो नि त्यतिखेर अहिले पनि तिनीहरू खडक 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 छन् इङ्ग्लिसमा नभनौँ मैले कम्प्लिट गरिनँ तर आइम गोइङ टु गिभ यु सबैकोमा डर हुँदछ एभ्रीबडी ह्याज द फियर अफ टुमोरो सो म्याथ्यू 6:34 हामी एकसाथ पढ्नु रेडी 1 2 3 गो यसकारण भोलिको निम्ति के नगर फिक्री नगर इन अदर वर्ड व्हाट वी क्यान से फर टुमोरो डोन्ट फियर वाइ सबैले भन्दा टुमोरो भोलिको लागिलाई सबैले भन्दा भोलिको लागिलाई किन नडराउनु किन चिन्ता नगर्नु किन भोलि आएकै छैन आजै त बितेको छैन why we don't have to fear for tomorrow did not arrive you are still living भोलि आएकै छैन तर याद गर्नुहोस् है आजको दुःख आजको निम्ति पर्याप्त छ यीशुले के भन्नुभयो therefore do not worry about tomorrow for tomorrow will worry about its own thing तपाईले भोलिको लागिलाई डर नमान्नुहोस् तर भोलिको लागिलाई तयारी गर्नुहोस् आमेन म तपाईलाई भनौँ म पढ्दै थिएँ एउटा साह्रो भोलिको लागिलाई कसले चिन्ता गर्छ थाहा छ जो भोलिको लागिलाई तयारी र योजना गरेको छैन who fear the most about tomorrow those who did not plan and prepare for tomorrow त्यही भएर many worry for tomorrow because they are not prepared धेरै मान्छे भोलिको लागिलाई डर आउँछ र चिन्ता गर्छ किनभने उनीहरू भोलिको लागिलाई रेडी नै भएको छैन worry comes with the assignment हेर्नुहोस् है चिन्ता र डर चाहिँ एउटा काम लिएर आउँदछ तपाईँको आजको दिनलाई नष्ट गर्नको लागि आउँदछ तर भोलिलाई ट्याकल गर्ने हो भने के गर्नु लु भन्नु त इफ यु वान्ट टु ट्याकल इफ यु वान्ट टु ह्यान्डल टुमोरो लेट्स डु लाइक अ एन्ट कमिलाले जस्तो गरौँ कमिला चाहिँ के गर्दछ भने नि इफ यु सी द एन्ट दे प्रिपेयर इन द समर फर वाट फर द विन्टर टाइगरले पनि नि चिन्ता मान्छ लायनले पनि चिन्ता मान्छ तर नि चिन्ता चाहिँ कसले मान्दैन थाहा छ कमिलाले के गर्दछ त भने नि द एन्ड्स दे अलवेज वर्क इन द समर सो द्याट दे क्यान ह्याभ इनफ फुड फर द विन्टर अनि सबैले भन्नु त क्रिस्चियन जीवनमा हिउँदो सिजन आउँछ पानी परेको सिजन पनि आउँछ पैसाको बारेमा जसले धेरै चिन्ता गर्छ नि उसले एकै पैसा राखेको छैन अनि जसले राखेको छ लगिदिन्छ कि भन्ने डर छ ल पढौँ हामी हाउ वी क्यान प्रिपेयर फर द फ्युचर जस्ट डु लाइक द एन्ड हाउ दे वर्क फर होल समर थिङ्किङ द्याट द विन्टर इज कमिङ थिङ्किङ द्याट द रेनी डे इज कमिङ पैसा सेभ गर्नु है मण्डली छेउकोलाई भन्नु त पैसा सेभ गर्नु है भन्नु त यु यङ पिपल सेभ द मनी 10 वंश नदी चाहिँ होइन लेट्स रिड टुगेदर सो प्रोभर्ब 6 verses 6 to 8 हे अल्छे कमिला कहाँ गएर त्यसको चाल ढुङ्गा ढङ्ग हेर र बुद्धिमान बन आमेन भन्नुहोस् न त्यसको अगुवा हुँदैन
हाकिम वा शासक हुँदैन तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ। आमेन। कटनीको समयमा आफ्नै खानेकुरा के गर्छ? सबैभन्दा धेरै सपिङ कहिले गराइदिएको छ थाहा छ? ट्याक्स फाइलको बेलामा। जब पैसा आउँछ केही कुरो सेभ हुँदैन। लो धेरै विश्वासीले भन्ने के हो? विश्वासमा उभिएको छु। अरे बाफरे, प्रभुले भन्दैन छ विश्वासको कुरो नगर, पहिला कमिलाकोमा जा। कमिलाले के गर्दैछ? तपाईँले के देख्नु हुँदैछ भने नि सिंह पनि नि हिउँदो महिनामा नि जाडामा चु गरिरहेको हुन्छ कि, तर आछो छु गरेर पनि के गर्नुपर्छ? ऊ मासु खोज्नु गइहाल्नुपर्छ ऊ। Even the lion, they suffer in the winter. They have to go with the shivering to get the food. But do you know, among all the animal, only the ant is called the full of wisdom. किनभने उनीहरूले पैसा सेभ गरेको थियो। प्रभुलाई दिएर घर खर्च गरेर सबै तपाईँको परिवारको जरुरत पुरा गरेर पनि पैसा सेभ गर्न सक्नुहुन्छ भने नि गर्नुहोस्। सबैभन्दा धेरै पैसाको समस्या कसलाई हुन्छ थाहा छ? हामी विश्वासीलाई हुन्छ। जहिले पनि मण्डलीमा केही भयो भने नि पास्टर बाबु म दिन चाहन्छु भन्ने मान्छे हामी धेरै कम्ती देख्छौँ। सेभिङ छैन। सेभिङ भएपछि त के हुँदछ? जब पनि प्रभुको काम आउँदछ त्यतिखेर त गुडुङ कुदेर म दिन्छु भन्न आउँछ नि त। बाइबलले के भनेको छ? तापनि ग्रीष्म ऋतुमा त्यसले के गर्छ अरे? अन्नको के गर्छ अरे? भण्डार गर्छ। सबैले भन्छ ग्रीष्म भन्नुहोस्। In other words, what we can know that they work for the whole summer for when? For the winter. Winter is coming. The rainy day will come. Save the money. Give to God. Save the money. Amen. सबैले भन्नु न आमेन। Hallelujah. Hallelujah. Ants work, they do not worry. They prepare for the future through saving, they do not worry. Why do they work for the summer? Because they knew that the winter is coming. उनीहरूलाई थाहा छ मैले अहिले काम गर्नुपर्छ। अनि म तपाईँलाई भनौँ, हेलो सबैले भन्छ समर भन्नुहोस्। समर चाहिँ कस्तो हो थाहा छ? लामो दिन हुन्छ। यो पुरानो समयमा हो भने पानीको पनि प्रब्लम हुँदैन अनि उनीहरूले काम गर्नुपर्छ। समरलाई कसरी लिने थाहा छ? यो एज अहिले ममा हक्का टक्का छ। एक दिन आउँछ मेडिकेटलाई भन्नुपर्छ मैले, फेरि त्यो भविष्यवाणी गरेको होइन, एउटा लट्ठी देऊ हिँड्नुको लागि सहारा चाहिन्छ हामीलाई। तर अहिले समर जस्तो टाइममा नि काम गर्नु, प्रभुको सेवा गर्नु, काम गर्नु, सञ्चय गर्नु, कहिलेको लागिलाई बुढो दिन आउँछ भनेर सेभ गर्नु। सबै बोजूहरूलाई, मेरो बाजे बोजूलाई नाता नातिनी यो छोरा त्यो छोरा भनेर नदिनु, आफ्नो लागिलाई सेभ गर्नु। भोलिको दिनमा छोराले नदेला, छोरीले नदेला, बुहारीले नदेला, ज्वाइँले नदेला, आफ्नोमा पैसा छ भने सबैलाई कन्ट्रोल गर्न सक्छ। त्यही भएर उनीहरू चाहिँ के गर्छ? तयारी हुँदैछ। सबैले त तयारी हुँदैछ। दे प्रिपेयर फर द विन्टर। तपाईँ पनि नि विन्टरको लागि, इफ यु डोन्ट वान्ट टु वरी अबाउट टुमरो, यु जस्ट प्रिपेयर एन्ड प्लान। केलाई जित्नु अरे? सो वाट आर द फियर द्याट वी हेभ टु? फियर अफ मुभिङ बियोन्ड द पास्ट एक्सपिरियन्स। पुरानो अनुभवलाई हो सीमाभन्दा अगाडि बढ्ने डर मान्छे बढ्नै चाहँदैन। सो यु हेभ अ फियर टु लिभ द कम्फर्ट जोन बट लिभ एनी हाउ, मुभ टुवर्ड द प्रमिस अफ गड। आमेन। फियर अफ अ फ्युचर लस, यसलाई पनि ओभरकम गर्नुपर्छ। भविष्यमा कुनै कुरो गुमाउँछु कि भन्ने डर हुँदछ, लेट्स ओभरकम द्याट वान। आमेन। द फियर अफ वाट पिपल विल से, मान्छेले मलाई के भन्लान् भन्ने डर हुँदछ, त्यसलाई पनि जित्नु। आमेन। फियर अफ टुमरो, भोलिको डर छ सबैलाई। सबैले त भोलि आएकै छैन भन्नुहोस्। चर्को स्वरले भन्नु भोलि आएकै छैन। प्रभुले के भन्नुभयो थाहा छ? भोलिले त आफै चिन्ता गर्छ। भोलिको काम पनि म आफैले गरिदियो भने त फेरि गाह्रो हो। यस कारणले म तपाईँहरू सबैलाई उत्साह गर्न चाहन्छु। God wants you to live a fearless life. Amen. ताली बजाएर हामी वचनको लागि धन्यवाद दिन्छौँ।